चाहिँ धेरै आत्तिनु पर्दैन, स्किल एसेसमेन्ट एकदम सिम्पल प्रोसेस हो। हामीले वेबसाइटमा गएर हरेक डिटेल्सहरू त्यहीँ दिएको हुन्छ, त्यहीँ जाने, त्यहीँ सबै चिज पढ्ने। हाम्रो इन्जिनियर्स अस्ट्रेलियाको लागि अलि धेरै लाग्छ, यसमा अलि अलि थोरै लाग्छ, त्यो चाहिँ भेटेसेसमा अलि थोरै लाग्छ। ती सबै चाहिँ अब उनीहरूको रेटहरू हुन्छ, प्लस एजेन्टहरूले पनि त्यसअनुसार नै हाम्रो चार्जेस पनि लिने गर्छन्। मिनिमम 200 लिएर कसैले 1000-1500 पनि लिने गर्छन्। हे गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ हाम्रो पिआर सिरिजको थर्ड पार्ट हुनेछ। यसमा चाहिँ मैले हामी स्किल एसेसमेन्ट कसरी गर्ने, स्किल एसेसमेन्ट गर्ने बडिजहरू कस्ता कस्ता हुन्छन्, मैले कुनबाट स्किल एसेसमेन्ट गरेँ र चाहिँ त्यो स्किल एसेसमेन्ट गर्दाखेरि कुन कुन डकुमेन्टहरूको आवश्यकता पर्दछ, ती सबै कुरोको बारेमा आज चाहिँ हामीले डिटेलमा हेर्नेछौँ। आज चाहिँ मैले खासमा विशेष गरी चाहिँ इन्स्टिट्युट अफ म्यानेजर्स एन्ड लिडर्स अस्ट्रेलिया एन्ड न्युजिल्यान्डको यो दुइटै देशको बडी हो। यसले चाहिँ स्किल एसेसमेन्ट गर्छ हाई लेभल अफ म्यानेजर्सहरूको लागि। यसले चाहिँ हाई लेभल अफ म्यानेजर्स आफ्नो डिपार्टमेन्टको हेड अथवा चाहिँ जिएम जेनरल म्यानेजर अनि सिइओ त्यो लेभलको मान्छेहरूको चाहिँ स्किल एसेसमेन्ट गर्ने गर्छ। म्यानेजरहरूको स्किल एसेसमेन्ट चाहिँ भेटेसेसले पनि गर्ने गर्छ, त्यो चाहिँ अलिकति लो लेभलको म्यानेजरहरूको लागि हुन्छ, जस्तो कि रेस्टुरेन्ट म्यानेजर होइन, रिटेल म्यानेजरहरू, त्यस्तो त्यो जुन डिपार्टमेन्ट स्टोरहरूको म्यानेजरहरूको लागि चाहिँ त्यो हुन्छ। भनेपछि प्रोफेसनल लेभलको म्यानेजरहरूको लागि चाहिँ यो बडीले गर्ने गर्छ। यसमा पनि प्रोफेसनलमा पनि अलिकति हाई लेभलको म्यानेजरहरूको लागि यसले गर्ने गर्छ र त्यसमा त्यो चाहिँ फेरि भर पर्छ तपाईँको अर्गनाइजेसनमा, तपाईँको बिजनेस कत्रो ठुलो छ, कति ठुलो बिजनेस अपरेसन छ, त्यसको आधारमा पनि फेरि यसले गर्ने नगर्ने त्यो पनि हेर्छ है। त्यस कारणले हामीले आज चाहिँ यो म्यानेजर्स र लिडर्सको लागि चाहिँ कहाँबाट स्किल एसेसमेन्ट हुन्छ भनेर त्यो हेर्नेछौँ र के डकुमेन्टहरू हामीलाई चाहिन्छ, के प्रोसेसहरू हामीले फलो गर्नुपर्छ यसको लागि, क्राइटेरियाहरू के हो, त्यो सबैको बारेमा आज हामीले विस्तृत रूपमा यो भिडियोमा हेर्नेछौँ यो आइएमएलको लागि। आउने भिडियोमा फेरि मैले तपाईँलाई म्यानेज इन्जिनियर्स अस्ट्रेलियाको इन्जिनियरिङको लागि र एसिएसबाट आइटी प्रोफेसनलको लागि स्किल एसेसमेन्ट कसरी गर्ने त्यो पनि म तपाईँलाई बताउनेछु। मैले आफ्नो पार्टनरको चाहिँ एसिएसबाट गरेको थिएँ, मैले त्यो पनि मैले आफै गरेको, प्लस मैले इन्जिनियर्स अस्ट्रेलियाबाट आफ्नो स्किल एसेसमेन्ट इन्जिनियरिङतिरबाट पनि मैले गरेको थिएँ, त्यो पनि म तपाईँलाई आउने भिडियोहरूमा बताउने नै छु। तर यो भिडियो मेनली डेडिकेटेड चाहिँ यो इन्स्टिट्युट अफ म्यानेजर्स एन्ड लिडर्समा चाहिँ बढी फोकस हुनेछ। जाउँ अब स्क्रिनमा र स्क्रिनमा गएर त्यो वेबसाइटमै गएर हेरौँ। सबै वेबसाइटमै डिटेल्सहरू दिएको छ, हामीले चाहिँ धेरै आत्तिनु पर्दैन। स्किल एसेसमेन्ट एकदम सिम्पल प्रोसेस हो, हामीले वेबसाइटमा गएर हरेक डिटेल्सहरू त्यहीँ दिएको हुन्छ, त्यहीँ जाने, त्यहीँ सबै चिज पढ्ने अनि आफै चाहिँ हामीले गर्न सकिन्छ। स्किल एसेसमेन्ट गरेको हाम्रो इन्जिनियर्स अस्ट्रेलियाको लागि अलि धेरै लाग्छ, यसमा अलि अलि थोरै लाग्छ, त्यो चाहिँ भेटेसेसमा अलि थोरै लाग्छ। ती सबै चाहिँ अब उनीहरूको रेटहरू हुन्छ, प्लस एजेन्टहरूले पनि त्यसअनुसार नै हाम्रो चार्जेस पनि लिने गर्छन्। मिनिमम 200 लिएर कसैले 1000-1500 पनि लिने गर्छन्। त्यो पैसा चाहिँ आज हामी जोगाउनेछौँ है त। लेट्सको अब स्क्रिनमा जाउँ। ल, अब स्क्रिनमा गइसके पछाडि अब हामीले पहिला गुगलमा गएर आइएमएल टाइप गरे पनि भयो होइन। आइएमएल टाइप गर्ने बित्तिकै माथि चाहिँ इन्स्टिट्युट अफ म्यानेजर्स एन्ड लिडर्सको आउँछ यसरी। त्यसमा हामीले क्लिक गऱ्यौँ भनेपछि यो चाहिँ माइग्रेसनको लागि मात्रै नभएर यो एउटा छुट्टै बडी नै हो, जसले चाहिँ प्रोफेसनल डेभलपमेन्टमा पनि काम गर्ने गर्छ है त। कुनै चाहिँ अर्गनाइजेसनको केही प्रब्लम परेको छ भने यसले कन्सल्टिङको काम पनि गर्छ, त्यो यसको चाहिँ स्कोप अलि धेरै छ। हामी चाहिँ अरूमा धेरै भन्दा पनि माइग्रेसन स्किल एसेसमेन्टमा बढी हामी फोकस गर्छौँ है त। माइग्रेसन स्किल एसेसमेन्टमा यसरी क्लिक गर्नुभयो भने यहाँ स्किल एसेसमेन्ट गाइड भनेर दिएको छ, यसमा हामीले क्लिक गऱ्यौँ भने ग्लोबल ट्यालेन्ट भिजाको लागि पनि यसले गर्छ है। अब यसरी यहाँ हामी गयौँ भने यहाँ हेर्नुहोस् त स्किल एसेसमेन्ट गाइड भनेर, अब यहाँ सबै हामीले यसरी पढ्यौँ भने हामीले सबै डिटेल्सहरू यहाँ हामीलाई दिएको छ। बिफोर अप्लाइङ हामीले के चिजमा ध्यान दिनुपर्ने होइन, हाम्रो के चिज, कुन कुन अकुपेसन, ती सबै चिजहरू यहाँ छ। अब यसमा हेर्नुहोस् है,
स्किल एसेसमेन्ट त यसले गर्छ तर स्किल एसेसमेन्ट यति अकुपेसनको लागि मात्रै गर्छ स्किल लेभल वानको लागि ओहो सरी स्किल लेभल वानको लागि चाहिँ यसले मेन गर्छ है यो मैले भनेको थिएँ नि अघि सिइओको लागि म्यानेजिङ डाइरेक्टरहरूको लागि होइन कर्पोरेट जेनरल म्यानेजरहरूको लागि जिएमहरूको लागि गर्छ अथवा चाहिँ हाई लेभल आफ्नो डिपार्टमेन्टको म्यानेजरहरूको लागि इन्जिनियरिङ म्यानेजरको पनि यसले गर्छ है इन्जिनियरिङ म्यानेजरको पनि यसले पनि गर्छ अनि सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजर मैले चाहिँ सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजरबाट चाहिँ मेरो स्किल एसेसमेन्ट चाहिँ त्यहाँबाट भएको थियो अथवा तपाईँले प्रोक्युरमेन्ट म्यानेजरमा पनि तपाईँ जान सक्नुहुन्छ सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजर भनेको तपाईँको जब चाहिँ सप्लाई चेनमा छ सप्लाई चेन म्यानेजरको रूपमा छ सप्लाई चेन म्यानेजर सप्लाई चेन भनेपछि स्कोप धेरै ठुलो छ त्यसको कुनै एउटा पार्टमा चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँबाट स्किल एसेसमेन्ट गराउन सक्नुहुन्छ यसका लागि केही क्राइटेरियाहरू छन् त्यो क्राइटेरियाहरू सबैको फरक फरक छ मैले चाहिँ यसको लागि चाहिँ गएँ है त अब यसरी तपाईँ हेर्नुहोस् है मैले सिधै वेबसाइटमै गइरहेको छु नि त मैले कुनै अरू बाहिरबाट इन्फर्मेसन लिनै पर्दैन क्या सबै बडीहरूको आफ्नै वेबसाइटमा उनीहरूले फुल डिटेल्स दिएको छ तपाईँले हल्का रिसर्च मात्रै गर्नु पऱ्यो है रिसर्च गर्नुहोस् सबै यहीँ छ अब यसमा भन्यो एसेसमेन्ट क्राइटेरियाहरू के हो त होइन बेसिक एसेसमेन्टको लागि चाहिँ अब यहाँ यसले भनिहाल्यो हेर्नुहोस् है यो एन्सको कोड भन्ने छ यो कोडहरू हुन्छ यिनीहरूको होइन त्यो अब कोड भनेको चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डको अकुपेसन लिस्ट छ त्यसको आधारमा भनेको हो है त्यसको आधारमा चाहिँ यो अकुपेसनको एउटा कोड हुन्छ है त यो कोड हेर्नुहोस् यो कोडको लागि चाहिँ उनीहरूले स्किल एसेसमेन्ट गर्ने हो स्किल एसेसमेन्ट गर्दाखेरि के भन्नु चाहिँ इयर्स अफ एक्सपिरियन्स हामीलाई कति चाहिने एटलिस्ट ब्याचलर्स डिग्री चाहिँ हुनुपर्छ यसको लागि ब्याचलर्स डिग्री यदि तपाईँको आफ्नै अकुपेसन के अरे आफ्नै सप्लाई चेनमै छ भने पनि अथवा बिजनेस रिलेटेड केही कुनै डिग्री छ भने ब्याचलर्स अथवा मास्टर्स तपाईँले स्किल के अरे एक्सपिरियन्स चाहिँ 3 इयर्सको मात्रै देखाए पनि हुन्छ हेर्नुहोस् है 3 इयर्सको मात्रै देखाए पनि हुन्छ डिस्ट्रिब्युसन रिलेटेड फिल्डमा तपाईँको एज अ म्यानेजर चाहिँ तपाईँलाई 2 वर्षको एक्सपिरियन्स मात्रै भए पुग्छ है त्यो चाहिँ थाहा पाउनुहोस् यो आउट अफ 3 इयर्स यो 3 इयर्समध्ये 3 इयर्स टोटल एक्सपिरियन्स त्यसमा एटलिस्ट 2 वर्षको चाहिँ तपाईँको एज अ म्यानेजर चाहिँ तपाईँको स्किल एसेस के अरे तपाईँको पोजिसन तपाईँले होल्ड गरेको हुनु पऱ्यो एक्सपिरियन्सको आधार एक्सपिरियन्समा यदि तपाईँको ब्याचलर्स हेर्नुहोस् है डजन्ट होल्ड इफ एन एप्लिकेन्ट डजन्ट होल्ड अ ब्याचलर्स अर मास्टर्स डिग्री द्याट इज हाइली रिलिभेन्ट टु द अकुपेसन बिङ एसेस्ड and comparable to an equivalent AQF Australian qualification framework qualification the applicant must demonstrate hernu sai distribution related field ma 5 barsko experience chahiyo ani as a manager chai tapai ko distribution supply and distribution manager ko lagi chai 2 barsko तपाईँको होल्ड गरेको हुनु पऱ्यो म्यानेजर्सको पोजिसन म्यानेजरको पोजिसन तर मेरो 2 वर्ष पुगिसकेका थिएन मेरो चाहिँ एज अ सुपरभाइजर 6 महिना प्लस मेरो एज अ म्यानेजर 1.5 वर्ष मात्रै पुगेको थियो तर पनि उनीहरूले यदि तपाईँको अर्गनाइजेसन ठुलो हो होइन मेरो अर्गनाइजेसन जुन अर्गनाइजेसन मैले काम गर्ने गर्छु त्यो अर्गनाइजेसन चाहिँ मल्टिनेसनल कम्पनी थियो होइन त्यो चाहिँ एकदम हाई ठुलो अर्गनाइजेसन भएको हुनाले बिलियन डलर अर्गनाइजेसन भएको हुनाले उनीहरूले त्यो चिजलाई पनि कन्सिडर गरेर 2 वर्ष नपुगे तापनि उनीहरूसँग त्यति अथोरिटी हुन्छ कि उनीहरूले त्यो चिज ग्रान्ट गर्न सक्छन् है अब त्यो चाहिँ तपाईँको अर्गनाइजेसन अर्गनाइजेसन सानो छ भने चाहिँ 2 वर्ष नै चाहिन्छ अर्गनाइजेसन सानो छैन भने ठुलो एकदम भास्ट अपरेसन हो भने तपाईँले 1.5 वर्षको गरे तापनि हुन्छ अनि यो सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजर भनेर भन्ने तापनि तपाईँ चाहिँ आफ्नो डिपार्टमेन्टको हेड हुनुपर्छ र तपाईँले रिपोर्ट गर्ने मान्छे चाहिँ जिएम लेभलको हुनुपर्छ मैले जिएमलाई रिपोर्ट गर्छु त्यस कारणले मलाई सजिलो भयो यदि मैले जिएमलाई रिपोर्ट नगरेर अर्गनाइजेसन चार्ट पनि माग्छ यिनीहरूले अहिले त्यो हेरौँला तल त्यसमा चाहिँ तपाईँले हाई लेभलको जिएम अथवा सिइओ कसैलाई
सी जिएम सिइओ सिएफओ सिओ हुन्छ नि यस्तो यो लेभलकोलाई चाहिँ तपाईँले रिपोर्ट गर्नुहुन्छ र तपाईँको अन्डरमा अरू सबअर्डिनेट म्यानेजर्सहरू हुनुपर्छ. मेरो अन्डरमा दुईवटा सबअर्डिनेट म्यानेजरहरू थियो त्यस कारणले मलाई सजिलो भएको. अहिले अर्गनाइजेसन चार्टमा पनि गएर हामी हेर्छौँ है त. भनेको अर्थ यदि तपाईँको मेरो ब्याचलर्स डिग्री इन्जिनियरिङमा थियो त्यस कारणले मैले 2 वर्षको यो र 5 वर्षको डिस्ट्रिब्युसन सेक्टरमा एक्सपिरियन्स देखाउनु पर्ने थियो जुन मेरो थियो. मैले आएदेखि नै डिस्ट्रिब्युसन यो सप्लाई चेनकै फिल्डमा काम गरेको थिएँ एज अ प्रोसेस अपरेटर एज अ फर्कलिफ्ट अपरेटर त्यसपछि फेरि एज अ टिम लिडर सुपरभाइजर म्यानेजर सबै मैले काम चाहिँ के डिस्ट्रिब्युसन फिल्डमै गरेको हुनाले मलाई त्यो सजिलो भयो. अनि मेरो एज अ म्यानेजर चाहिँ 1.5 वर्षको मात्रै एक्सपिरियन्स थियो. अब हेर्नुहोस् है अब यो धेरै चाहिएन. हेर्नुहोस् अब यो पोजिसनमा चाहिँ तपाईँको डे टु डे टास्क तपाईँले गरिराख्नु भएको छ जुन डे टु डे नर्मल टास्कहरू छ भनेदेखि तपाईँलाई गाह्रो हुन्छ. तपाईँले यो आइएमएलको स्किल एसेसमेन्ट गर्नको लागि तपाईँ डे टु डे टास्क भन्दा पनि तपाईँले स्ट्राटेजिक प्लान्स पोलिसिजमा काम गर्नु पर्यो है. त्यो हाई लेभलको तपाईँको चाहिँ जब डिस्क्रिप्सन हुनु पर्यो. अनि त्यो चाहिँ के थियो अब त्यो म आफ्नो पनि देखाउँछु होइन. ल यसको चाहिँ अल्टरनेटिभ टाइटलहरू के हुनसक्छ. लजिस्टिक हुनसक्छ होइन, सप्लाई चेन म्यानेजर हुनसक्छ, सप्लाई अफिसर हुनसक्छ, ट्रान्सपोर्ट अफिसर के भन्ने छ. मेरो चाहिँ डिस्प्याच म्यानेजर थियो त्यो जो चाहिँ डिस्ट्रिब्युसन म्यानेजर भनिन्छ त्यस कारणले त्यो पनि यसमा पर्यो है त. पोजिसन रिपोर्टिङ लाइन हेर्छ है. रिपोर्टिङ लाइनमा के भन्छ भने मोस्ट सिनियर फङ्सनल पोजिसन इन एन अर्गनाइजेसन ओर डिभिजन. हेर्नुहोस् है यो डिभिजनको यो अर्गनाइजेसनको यो डिभिजनको टप लेभलको चाहिँ तपाईँको पोजिसन हुनु पर्यो है. त्यसको लागि हेर्नुहोस् है स्ट्राटेजिक लेभल हुनु पर्यो, डिसिजन मेकिङ अथोरिटी हुनु पर्यो होइन, तपाईँसँग डिसिजन मेकिङ पावर हुनु पर्यो. त्यो सबै चिज चाहिँ तपाईँले डेमोन्स्ट्रेट गर्नुपर्छ तपाईँको डकुमेन्ट कम्पनीबाट तपाईँले आफ्नो अर्गनाइजेसनबाट तपाईँले सबै डकुमेन्टहरू माग्नुपर्छ जसमा तपाईँको पिडी पोजिसन डिस्क्रिप्सन तपाईँको स्टेटमेन्ट अफ सर्भिस जसमा तपाईँको टास्कहरू के हो कहिलेदेखि तपाईँ काम गर्नुभएको छ तपाईँको स्यालेरी के छ स्यालेरी पनि हाई रेन्जमा हुनु पर्यो तपाईँको चाहिँ त्यो सबै चिजहरू तपाईँको डकुमेन्टमा चाहिँ तपाईँले प्रुभ गर्नुपर्छ यी चिजहरू हेर्नुहोस् है. हेर्नुहोस् यहाँ भनेको थिएँ नि मैले मेम्बर अफ सिनियर लिडरसिप टिम ओर हेड अफ द डिभिजन डिपार्टमेन्ट ओर इक्विभ्यालेन्ट तपाईँ डिपार्टमेन्टको हेड हुनु पऱ्यो. द एप्लिकेन्ट यहाँनिर तपाईँसँग रिपोर्टिङ ऊ पनि हुनु पऱ्यो होइन. त्यस पछाडि चाहिँ तपाईँको तपाईँले 3 वटा चिज हेर्नुहोस् है यो चाहिँ तपाईँको सिडिआर लेख्नुपर्छ. तपाईँले सिडिआर चाहिँ तपाईँको जुन इन्जिनियर्स अस्ट्रेलियामा लेखिन्छ त्यस्तै खालको सिडिआर चाहिँ यहाँ पनि लेख्नुपर्छ. त्यसमा चाहिँ तपाईँले स्टार भनेर सबैले सुन्नु भएको छ होला. यदि तपाईँले जब अप्लाई गरिराख्नु भएको छ इन्टरभ्यू दिइराख्नु भएको छ भने स्टार एप्रोच हामीले इन्टरभ्यू दिँदाखेरि स्टार एप्रोच मा दिनुपर्छ र मैले धेरै इन्टरभ्यू लिने गर्छु त्यसमा पनि स्टार एप्रोचमा दिँदाखेरि चाहिँ बढी सक्सेसफुल भइन्छ भनिन्छ नि हो. सेम त्यही चाहिँ तपाईँको स्टार एप्रोच प्रयोग गरेर तपाईँले यति 3 तपाईँले आफूलाई कसरी म्यानेज गर्नुभएको छ आफूलाई कसरी म्यानेज गर्नुभएको छ वर्कमा अनि तपाईँले अरूलाई कसरी म्यानेज गर्नुभएको छ र बिजनेस अरू भनेको अरू इम्प्लोइहरूलाई तपाईँको सबअर्डिनेटहरूलाई कसरी चाहिँ तपाईँले गर्नुभएको छ प्लस तपाईँले बिजनेसमा चाहिँ तपाईँको बिजनेस एक्विपमेन्ट के कस्तो छ कसरी तपाईँले चाहिँ बिजनेस डिसिजनहरू लिनुहुन्छ त्यो सब चिज पनि तपाईँले यहाँ 3 सिडिआर अहिले म त्यो पनि देखाउँछु. अनि त्यस पछाडि तपाईँको कम्पिटेन्सीमा हेर्नुहोस् है यो हेर्नुहोस् अब कम्पिटेन्सीमा 34 हुन्छ. 34 मध्ये तपाईँले म्यानेज सेल्फको यति मध्ये कुनै एउटा टपिक चुज गरेर त्यसमा चाहिँ एटलिस्ट 300 वर्डको चाहिँ तपाईँले सिडिआर लेख्नु पऱ्यो. तपाईँको के थियो प्रब्लम तपाईँले सल्भ कसरी गर्नुभयो तपाईँले के चिज सिक्नुभयो त्यसमा ती सबै चिज लेख्नु पऱ्यो. अनि म्यानेज एन्ड लिड बिजनेस अब यो बिजनेसको लागि पनि यो लेख्नु पऱ्यो. यो यतिवटा टपिकहरू छ यो टपिकहरूमध्ये तपाईँसँग सुट हुने तपाईँले प्रयोग गरेको तपाईँले सल्भ गरेको चिजहरू तपाईँले प्र्याक्टिस गरिराखेको चिजहरू चाहिँ यहाँबाट एउटा पिक गर्ने अनि त्यस पछाडि
त्यसको बारेमा लेख्ने अनि म्यानेज एन्ड लिड अदर्स भनेर यो अब लिडरसिपको लागि चाहिँ योबाट तपाईँले एउटा टपिक चुज गरेर त्यसमा 300 वर्डको एउटा डकुमेन्ट बनाउ एउटा चाहिँ सिडिआर लेख्नु पऱ्यो है त. त्यो मैले कसरी लेखेँ, कहाँ कहाँबाट लेखेँ, त्यो चिज पनि म तपाईँलाई अहिले भन्छु. अब यति भइसके पछाडि यो चाहिँ हाम्रो इन्फर्मेसनहरू भयो. अब इन्फर्मेसनहरू हामीसँग त भइसक्यो, अब इन्फर्मेसन हामीसँग आयो, अब हामीलाई डकुमेन्टहरू के चाहिन्छ हेर्नुहोस् है. डकुमेन्ट चेकलिस्ट, अब डकुमेन्ट चेकलिस्टहरू चाहिँ हामीले यहाँबाट यसरी यहाँबाट हेर्न सकिन्छ. अब डकुमेन्ट चेकलिस्ट तपाईँको यहाँ हेर्नुहोस् है त. प्रिपेयरिङ डकुमेन्ट भनेर प्रिपेयर कसरी गर्ने, अपलोड कसरी, सबै भनिदिएको हुन्छ क्या, त्यही भएर चिन्ता लिनै पर्दैन. हेर्नुहोस् यहाँनिर कलर स्क्यान हुनुपर्छ, वान पिडिएफ फर इच क्वालिफिकेसन है. त्यसरी यो सबै पढ्नु होला तपाईँले. अब डकुमेन्ट चेकलिस्ट, एउटा डकुमेन्ट चेकलिस्ट भनेको एजेन्ट अथोराइजेसन फर्म. तपाईँले यदि एजेन्ट प्रयोग गर्नुभएको छ भने एजेन्टले आफै गर्छ, त्यो एजेन्ट नगर्नु, आफै गर्नु न, किन एजेन्ट गर्ने होइन. त्यस पछाडि अरू के छ, एप्लिकेन्टको एउटा फोटो चाहियो, होइन के अरे पासपोर्टको बायो पेजको कलर स्क्यान चाहियो, अनि यहाँको चाहिँ भिजा ग्रान्ट लेटर, अहिलेको अहिलेको भिजा ग्रान्ट लेटर होइन. त्यस पछाडि तपाईँको दुईवटा, यो मध्ये दुईवटा, अब कुनै के हुनसक्छ, बर्थ सर्टिफिकेट छ भने बर्थ सर्टिफिकेट, ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स, नेसनल आइडी छ भने नेसनल आइडी, तपाईँको स्टुडेन्ट कार्ड छ भने त्यो, म्यारिज सर्टिफिकेट छ भने त्यो, तपाईँसँग जे छ यो दुईवटा मध्ये जे छ त्यो चाहिँ तपाईँले प्रयोग गर्नु पऱ्यो, त्यहाँ हाल्नु पऱ्यो है त. यो चाहिँ तपाईँको आइडेन्टिफिकेसनको लागि भइहाल्यो, मेन यो दुईवटा, त्यसमध्ये दुईवटा अरू सपोर्टिभ डकुमेन्ट यिनीहरूमध्ये कुनै एउटा है. त्यस पछाडि क्वालिफिकेसन, क्वालिफिकेसनमा गइसकेपछि तपाईँले अरू धेरै चिज हाल्नु पर्दैन, तपाईँको अवार्ड सर्टिफिकेट, तपाईँको सर्टिफिकेट र तपाईँको ट्रान्सक्रिप्ट है त. प्रत्येक क्वालिफिकेसनको लागि तपाईँको सर्टिफिकेट र तपाईँको ट्रान्सक्रिप्ट, त्यति भए पुग्छ है त. तपाईँसँग यदि ब्याचलर्स मात्रै नभएर डिप्लोमा पनि छ भने, अथवा मास्टर्स गर्नुभएको छ भने मास्टर्स मात्रै नभएर तपाईँले डिप्लोमा ब्याचलर्स पनि गर्नुभएको छ भने सबै हाल्नुहोस्. उनीहरूले त्यहाँ तपाईँसँग क्वालिफिकेसन छ भने तपाईँको रिज्युमे हेर्छ, तपाईँले रिज्युमे पनि हाल्नुपर्छ, आफ्नो रिज्युमे भएको क्वालिफिकेसनहरू सबै हाल्नु होला, त्यहाँ हाल्ने अप्सन हुन्छ. त्यस पछाडि तपाईँको अब एडिसनल केही, अब अरू, अब कन्ट्री स्पेसिफिक भनेर चाहिँ पाकिस्तानको लागि धेरै चिज, अरू के माग्छ होइन, त्यस्तै कन्ट्रीहरूको लागि छ. तर हाम्रो नेपालको लागि चाहिँ हामीले जस्ट सर्टिफिकेट र ट्रान्सक्रिप्ट हाले पुग्छ है. अनि त्यस पछाडि इम्प्लोइमेन्ट, यो मेन चिज भनेको इम्प्लोइमेन्ट एभिडेन्सको लागि हो. स्टेटमेन्ट अफ इम्प्लोइमेन्ट चाहिन्छ होइन, इम्प्लोइमेन्ट रेफरेन्स त्यो भनेको के हो त्यो पनि अहिले म भन्छु. अर्गनाइजेसनल चार्ट चाहिन्छ, अर्गनाइजेसनल चार्ट भनेको तपाईँको रिपोर्टिङ लाइन, सिइओ टप लेभल, हाई लेभलदेखि लिएर तलको के कस्तो छ, तपाईँको डिपार्टमेन्टहरू कतिवटा छन्, अपरेसन कति ठुलो छ होइन, त्यो सबै चिज चाहिँ तपाईँले रिपोर्ट कसलाई जिएम लेभललाई गरिराख्नु भएको छ कि छैन, यो सबै चिजको चाहिँ एउटा अर्गनाइजेसन चार्ट चाहिँ तपाईँले बनाउनुपर्छ है त. त्यस पछाडि यो सबै चिज कन्सोलिडेट इन्टु वान पिडिएफ फर इच इम्प्लोइमेन्ट पोजिसन. तपाईँको एउटै अर्गनाइजेसनमा धेरै पोजिसन तपाईँले गर्नुभएको छ भने पनि प्रत्येक पोजिसनको, तपाईँले काम गरेको पोजिसन जुन जुन होल्ड गर्नुभएको छ त्यो प्रत्येक पोजिसनको चाहिँ यी सबै चिजहरू तपाईँले एट्याच गरेर एउटा एउटा फाइल बनाउनु पऱ्यो है त. त्यो भइहाल्यो. त्यस पछाडि चाहिँ स्टेटमेन्ट अफ इम्प्लोइमेन्टमा के गर्नुपर्छ, कम्पनी लेटर हेडमा हुनु पऱ्यो, सबै डिटेलहरू यहाँ दिएको छ हेर्नुहोस् त, सबै डिटेल्सहरू. अर्गनाइजेसन चार्ट पनि चाहियो यहाँ हेर्नुहोस्. रेफरिजहरू चाहिँ तपाईँले रेफरेन्स त आफ्नो अहिलेको अहिले रिपोर्टको लागि गर्दै हुनुहुन्छ, योभन्दा पहिला रिपोर्टको लागि गर्दै हुनुहुन्थ्यो, दुईजनाको रेफरेन्स पनि हाल्नु पऱ्यो यहाँ. त्यो चाहिँ तपाईँले आफ्नो अर्गनाइजेसनलाई माग्नुपर्छ होइन, अर्गनाइजेसनलाई मैले इमेल गरेर मलाई यो यो चाहियो, मेरो के अरे आइएमएलबाट स्किलेसमेन्ट गर्नको लागि चाहिँ मलाई चाहियो भनेर मैले सबै उनीहरूसँग मागेर उनीहरूले नै मलाई रेडी गरेर सबै चिज दिएको है. मैले एउटा टाइम फ्रेम दिएँ, मैले दुई हप्ताभित्र मलाई चाहिन्छ भनेर भने, अनि उनीहरूले सबै चिज यही अनुसार नै मलाई बनाएर दियो है त. अनि त्यस पछाडि यो एफिडेभिट हामीलाई चाहिँदैन. सिइओ हो भने, बिजनेस ओनर हो भने चाहिँ अलि फरक छ, अब त्यो चाहिँ मेरो होइन, त्यस कारणले म त्यतातिर गइनँ. अनि त्यसपछि तपाईँले सिबी रिज्युमे अथवा सिबी त्यो पनि तपाईँले हाल्नुपर्छ, अहिलेसम्मको के कस्तो. दिस डजन्ट रिप्लेस दि रिक्वायर्ड इम्प्लोइमेन्ट इभिडेन्स, यो भनेको इम्प्लोइमेन्ट इभिडेन्सलाई रिप्लेस गर्नलाई होइन कि, जस्ट उनीहरूले ओभरभ्यू सर र हेर्दाखेरि के रहेछ त्यो मान्छेको भनेर हेर्नको लागि चाहिँ सिबी चाहिन्छ है त.
अनि त्यहाँ तपाईँले के के टास्कहरू गरिराख्नुभएको छ त्यो सिभीमा पनि हाल्नुपर्छ तपाईँले. अनि अदर डकुमेन्टमा अब केही छ भने अब तपाईँको ब्याङ्क स्टेटमेन्टहरू जसले अथवा पे स्लिप जसले गर्दा तपाईँले त्यो अर्गनाइजेसनमा काम गरेको देखियोस् होइन, त्यस पछाडि तपाईँको अरू इभिडेन्सहरू बिजनेस कार्डहरू अथवा चाहिँ तपाईँको एपोइन्टमेन्ट लेटरहरू कन्ट्र्याक्टहरू ती सब चिजहरू पनि तपाईँले हाल्दा झन् राम्रो होइन. मैले सबै हालेको थिएँ जस्तो लाग्छ, म अहिले त्यो हेर्छु. त्यस पछाडि चाहिँ तपाईँको सिडिआर यो तिनवटा तिनवटा लेख्नु पऱ्यो. सुड बी द रिटर्न रेस्पोन्स फर इच कम्पिटेन्सी सुड बी 500 वर्ड्स ओर लेस. 500 मैले 300 गरेको थिएँ, 500 पनि जाँदा हुन्छ. मैले लगभग लगभग 300 वर्ड जतिको गरेको थिएँ होइन. यो सिडिआरको यही भइहाल्यो. अब यो कम्पनीको पाकिस्तानको के छ, नाइजेरियाको खै के छ, यिनीहरूको एडिसनल डकुमेन्टहरू, श्रीलङ्काको भयो भने इम्प्लोइमेन्ट के मागिरहेछ, तर हाम्रो नेपालको लागि चाहिँ केही पनि माग्दैन. यो भयो चाहिँ तपाईँको डकुमेन्ट चेकलिस्ट, त्यो पनि वेबसाइटमै दिएको छ है. यो सबै फलो गर्दै जानुहोस्, सबै पढ्नुहोस्, रिसर्च गर्नुहोस्. अनि यो सबै फेरि यसमा मात्रै होइन, आइएमएलमा मात्रै होइन, तपाईँको इन्जिनियर जुनसुकै बडीबाट तपाईँले स्किल एसेसमेन्ट गर्दै हुनुहुन्छ त्यहाँ सबै वेबसाइटमा यो सब चिजहरू दिएको हुन्छ है. तपाईँले अलिकति मेहनत गर्नु, रिसर्च गर्नुभयो भने तपाईँले आफूलाई ज्ञान पनि हुन्छ, प्लस तपाईँको पैसा पनि जोगिन्छ है त. अब यो भइहाल्यो. त्यस पछाडि यो एचआरको चाहिँ हामीलाई चाहिएन. स्किल एसेसमेन्ट अब यो भइहाल्यो. अब फिस र टाइम फ्रेम हेर्नुहोस् है, फिस के छ र टाइम फ्रेम के हो. माइग्रेसन स्किल एसेसमेन्टको लागि चाहिँ तपाईँको 750 चाहिन्छ होइन. यदि चाहिँ यो चाहिँ बाहिर अस्ट्रेलियाभन्दा बाहिर नेपालमा हुनुहुन्छ भने $750, अनि यहाँ हुनुहुन्छ भने तपाईँले जिएसटी सहित तिरेर 825 तिर्नुपर्छ. 825 तपाईँले तिर्नु पऱ्यो है त. तपाईँको चाहिँ अब एक्सप्रेस अलि फास्ट तपाईँलाई चाहिन्छ भने चाहिँ 200 एक्स्ट्रा थप्नु पऱ्यो, यहाँ 220 थप्नु पऱ्यो. अरू रिभ्यू यताउता यो टेम्पोररी ग्रेजुएटको भिजाको लागि 500 यति यो चाहिँ भइहाल्यो. हामीलाई चाहिँ मैले गरेको भनेको यो थियो है त, यो थियो. मैले फास्टमा गरिनँ किनकि मेरो 2 वर्ष पुगिसकेको थिएन, ढिलो गरे नै गरोस् मेरो 2 वर्ष पुग्छ त्यति बेलासम्म भनेको. त्योभन्दा पहिले नै उसले चाहिँ स्किल एसेसमेन्ट मलाई दिइहाल्यो 2 वर्ष पुग्नुभन्दा अगाडि. अब रेगुलरमा चाहिँ 12 विकमा आउँछ भनेको 3 महिनामा, 3 महिनामा आउँछ. तर एक्सप्रेसमा गर्नुभयो भने 2 महिनामा आउँछ. त्यो 1 महिनाको लागि किन यो 220 फाल्नु होइन. अब कसैलाई एकदम अर्जेन्ट नै छ, अब तपाईँको भिजा एक्सपायर हुँदैछ केही हुँदैछ भने चाहिँ फेरि तपाईँले यो गर्न सक्नुभयो होइन. तपाईँ यदि चाहिँ रिजेक्ट भएर फेरि रिभ्यू गर्नुपर्ने भयो भने चाहिँ तपाईँले फेरि यो 8 विक लाग्छ रिभ्यूको लागि. यहाँनिर अब चार्ज 550 भनेर दिइरहेछ. 550 भनेको 605 हाम्रो यहाँ अस्ट्रेलिया भएको मान्छेलाई. अब रिफन्ड पोलिसीहरू यस्तै भइहाल्यो है त. अब यति नै हो यसको. अब यसको प्रोसेस चाहिँ मैले चाहिँ के गरेँ, मैले डकुमेन्टहरू कसरी प्रिपेयर गरेँ, ती सबै चिजको लागि चाहिँ अब म तपाईँलाई यहाँ देखाउँछु है त. यो चाहिँ मेरो फोल्डर हेर्नुहोस् है. यहाँ चाहिँ मैले यसरी यो यसमा फेरि के भनेको छ यहाँ अघि हेर्नुहोस् है. यो डकुमेन्टमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो इम्प्लोइमेन्ट यो नम्बरिङ पनि त्यही अनुसारले गर्नु भनेर भनेको छ क्या. 2 नम्बरमा क्वालिफिकेसन, अब क्वालिफिकेसनमा 2.1 भनेर एउटा क्वालिफिकेसन, 2.2 भनेर अर्को क्वालिफिकेसन, यसरी हो. 1.0 भनेर आइडेन्टिफिकेसन, यसरी होइन, यसरी आइडेन्टिफिकेसन. त्यस पछाडि गएर चाहिँ अर्को चाहिँ यो हेर्नुहोस् मेरो डिप्लोमाको सर्टिफिकेटहरू थियो, त्यो सर्टिफिकेटहरू यहाँ. त्यस पछाडि ब्याचलर्सको यो क्वालिफिकेसन भनेर यहाँ दिएको छ नि हेर्नुहोस् त. क्वालिफिकेसन भनेपछि 2 भयो नि त, 2.1 भनेर यसरी यो नम्बरिङ पनि गर्नुपर्छ है. नम्बरिङ पनि त्यही अनुसारले गर्नु पऱ्यो तपाईँले. यो सबै त्यहाँ भनिदिएको छ, तपाईँ डिटेलमा जानु भने मेरो यो ब्याचलर्सको डिग्री र यो ट्रान्सक्रिप्टहरू सबै होइन त्यो भइसक्यो. त्यस पछाडि गएर हाम्रो चाहिँ मेरो चाहिँ यो कामको, मेरो अकुपेसनको, यो चाहिँ मेरो डिस्प्याच म्यानेजरको मैले हेर्नुहोस् त यो अर्गनाइजेसन चार्टदेखि लिएर सबै चिज मैले पिडीदेखि लिएर मेरो पे स्लिपहरू सबै चिज मैले एउटैमा, एउटा अकुपेसनको यो कन्ट्र्याक्ट, त्यस पछाडि गएर चाहिँ यो कन्ट्र्याक्ट अलिकति ठुलो बनाइदिन्छु. यो मेरो कन्ट्र्याक्ट हेर्नुहोस् है, यो मेरो कन्ट्र्याक्टदेखि लिएर यो स्टेटमेन्ट अफ सर्भिस, त्यस पछाडि गएर चाहिँ
मेरो पिडी होइन, अनि त्यस पछाडि मेरो अर्गनाइजेसनको यो सिइओ लेभलदेखि यो जिएम लेभलहरू, त्यस पछाडि यहाँ चाहिँ मैले जिएमलाई रिपोर्ट गरेको भनेर यहाँनिर, अनि मेरोभन्दा तल दुईवटा म्यानेजर, त्यो म्यानेजरभन्दा तल टिम लिडर प्लस अरू अपरेटरहरू, त्यो सबै चिजहरू मेरो तलको पनि देखिने गरी, अनि मेरोभन्दा माथि कति छ त्यो पनि देखिने गरी, त्यो सबै चाहिँ मैले यहाँ यसरी देखाउनु पऱ्यो। अनि मेरोभन्दा तलको यो जुन म्यानेजरहरू, तलको म्यानेजरहरू छन्, यिनीहरूको पनि पिडीहरू मैले यहाँ हाल्नुपर्छ। यो चाहिँ मेरोभन्दा बिएडी सर मलाई चाहिँ रिपोर्ट गर्ने म्यानेजरहरूको त्यो पिडी हाल्नु पऱ्यो, एउटा यो अर्को अर्को पिडी पनि असिस्टेन्ट, मेरो असिस्टेन्टको पनि हाल्नु पऱ्यो, त्यस पछाडि पे स्लिप हालेँ। यो चाहिँ एउटा डिस्प्याच म्यानेजरको लागि भयो, फेरि सुपरभाइजरको लागि पनि मैले गरेको थिएँ, सुपरभाइजरको पनि फेरि त्यही कम्पनी मै सुपरभाइजर थियो, त्यसमा पनि मेरो सुपरभाइजरको पिडी के थियो होइन, यो सबै चिज मलाई पे स्लिपहरू थियो। त्यस पछाडि म प्रोसेस अपरेटर हुँदाखेरि के थियो होइन, त्यो प्रोसेस अपरेटर हुँदाखेरिको त्यो सबै, त्यस पछाडि मेरो फर्टलियो अपरेटर हुँदाखेरिको मैले एजेन्सीबाट काम गरेको त्यो, त्यस पछाडि मैले फेरि यो एजेन्सीबाट काम गरेको, यी सबै कुराहरू चाहिँ मैले देखाउनु पर्यो। त्यस पछाडि गएर यो मेरो रिजुमे, रिजुमेमा मेरो के के थियो त अहिलेसम्म काम गरेको, त्यो सबै चिज मैले यहाँ यसरी हाल्नु पर्यो, रेफरेन्स पनि दिनु पर्यो होइन, मेरो एजुकेसन के हो भनेर दिनु पर्यो, अनि अदर डकुमेन्टमा यहाँ यसरी मेरो चाहिँ यो स्यालेरी इन्क्रिज भएको, अनि त्यस पछाडि मेरो कन्ट्र्याक्ट, पहिलाको पुरानो कन्ट्र्याक्टहरूदेखि लिएर ती सबै कुराहरू मैले यहाँ यसरी, यो मेरो कन्ट्र्याक्ट, पुरानो कन्ट्र्याक्ट, अनि पिडीहरू, त्यो सबै चिज चाहिँ मैले यहाँ यसरी हालिदिएँ। अब त्यो हालिसके पछाडि, अनि त्यो हालिसके पछाडि अब यो आइडेन्टिफिकेसनको यो सबै भयो, यो मेरो सबै भयो। अब मेरो सिडिआर, अब हेर्नुहोस् है, सिडिआरको लागि चाहिँ, अरे यो भइहाल्यो, हेर्नुहोस् है, यो सिडिआर आफ्नो मैले चाहिँ एज अ म्यानेजर आफूलाई सेल्फ म्यानेज कसरी गर्थेँ भन्ने चिज चाहिँ सिडिआर वान। सिडिआर टूमा चाहिँ मैले म्यानेज एन्ड लिड अदर्सको लागि चाहिँ डेभलप हाई पर्फर्मेन्स टिम्स, मैले कसरी चाहिँ एउटा चाहिँ हाई पर्फर्मेन्स टिम क्रिएट गरेँ, त टिम कसरी बिल्ड गरेँ, त्यो चिज चाहिँ मैले यहाँ यसमा लेखेको छु होइन। त्यस पछाडि चाहिँ सिडिआर थ्रीमा चाहिँ मैले के गरेको छु भने चाहिँ म्यानेज एन्ड लिड बिजनेसको टपिकको भित्र चाहिँ फेसिलिटेट एन्ड म्यानेज इनोभेसन चेन्ज एन्ड कन्टिन्युस इम्प्रुभमेन्ट चेन्जहरू चाहिँ मैले कसरी फेसिलिटेट गरेँ, कसरी इम्प्लिमेन्ट गरेँ, त्यो चिज चाहिँ मैले यहाँ लेखेको छु। यसरी चाहिँ इन्ट्रोडक्सन दिएर के हो खास चिज, अनि चाहिँ डिस्क्रिप्सन अलिअलि त्यसको बारेमा, अनि एक्सन र आउटकमहरू के भयो, लर्निङ त्यहाँबाट मैले के लर्निङहरू प्राप्त गरेँ, त्यो सबै चिज मैले यसरी लेखेँ है त। अब अब यो चाहिँ वर्ड डकुमेन्ट, यसैको चाहिँ वर्ड फाइल हो यो होइन, यसैको यो वर्ड फाइल हो, यो तिनटै एउटैमा भएको यो वर्ड फाइल हो। मैले यसलाई चाहिँ बन्द गरिदिएँ। अब यसरी तिनवटा सिडिआर 1, 2, 3 भनेर सिडिआर आफ्नो कम्पिटेन्सी तपाईँले चाहिँ प्रुभ गर्नु पर्यो यो तिनवटा टपिकमा होइन। यो तिनवटा टपिकमा यो सिडिआर यहाँ यसरी लेख्दा पनि यो चाहिँ मैले चाहिँ च्याट जिपिटीको मद्दतले चाहिँ मैले यो लेखेको हो। यसमा चाहिँ तपाईँले च्याट जिपिटीलाई मजाले प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा, च्याट जिपिटी प्रयोग गरेर तपाईँले धेरै चिजहरू गर्न सक्नुहुन्छ। अब यस्तो खालको डकुमेन्टहरू, अब तपाईँको चाहिँ भिजा तपाईँले इन्भाइट गर्नु पऱ्यो भिजिटर भिजाको लागि भने च्याट जिपिटीले लेखिदिन्छ, कभर लेटरहरू रिज्युमेहरू बनाउनु पऱ्यो भने त्यसले लेखिदिन्छ, धेरै चिजमा चाहिँ च्याट जिपिटीले हेल्प गर्छ। यो एउटा चाहिँ मेरो एकदमै काम लागेको, मलाई अहिले चाहिँ च्याट जिपिटी काम लागेको छ यो सिडिआर लेख्नमा हो है त। यो सिडिआर लेख्न तपाईँले र इन्फर्मेसन दिनु पऱ्यो, यो स्ट्रक्चरमा चाहिँ उसले आफै नै लेखिदिन्छ, एकदम इजी छ, यसको लागि पनि तपाईँले टेन्सन लिइराख्नु परेन। भनिसके पछाडि गाह्रो छैन, एकदम इजी छ, तपाईँले एकदम ध्यान दिएर आफ्नो डकुमेन्टहरू सबै पुरा गरेर त्यस अनुसारको तपाईँले चाहिँ एप्लिकेसन हाल्नुभयो भने तपाईँको एक्सेप्ट हुन्छ र तपाईँले स्किल एसेसमेन्ट प्राप्त गर्नुहुन्छ। एकदम स्ट्रेट फरवर्ड छ, केही चिज तपाईँलाई चाहियो, उनीहरूलाई चाहिँ तपाईँबाट केही चिजहरू चाहियो भने तपाईँलाई इमेल गर्छ। मैले डिप्लोमाको सर्टिफिकेट हालेको थिइनँ, सोचिरहेको थिएँ अब डिप्लोमा किन चाहेर ब्याचलर्स हाले भइहाल्यो नि भन्ने मलाई लागिरहेको थियो, तर उनीहरूले चाहिँ त्यो डिप्लोमा पनि त्यो रिज्युमेमा देखिसकेपछि तैँले डिप्लोमा पनि गरेको रहेछ इन्जिनियरिङमा, त्यो पनि मलाई इमेल गर्दै भनेर उनीहरूले आफै माग्यो।
होइन त्यो चाहिँ भोलिपल्ट पर्सिपल्ट उनीहरूले चाहिँ फाइल खोल्यो मेरो अनि त्यस पछाडि उनीहरूले त्यो रिज्युम हेरेर चाहिँ माग्यो मलाई. भनिसकेपछि उनीहरूले केही चाहियो भने उनीहरूले आफै मागिहाल्छ होइन, एकदम स्ट्रेट फरवर्ड छ, तपाईँले आत्तिनु परेन है त. अब म यसको चाहिँ प्रोसेस अब यसलाई चाहिँ म ओपन गरेर अब स्टार्ट एप्लिकेसन भन्ने यहीँ हुन्छ, यहीमा तपाईँ जानुभयो स्किल एसेसमेन्ट गाइडमै जानुभयो भने तल हेर्नुहोस् त यो टाइम फ्रेम हामीले यहाँबाट स्टार्ट एप्लिकेसन भनेर एप्लिकेसन तपाईँले स्टार्ट गर्नुभयो भने हो यहाँ तपाईँले आफ्नो डिटेल्सहरू हाल्नु पऱ्यो है, डिटेल्सहरू हाल्नु पऱ्यो, नेक्स्ट पेजमा जानु पऱ्यो, फेरि नेक्स्ट पेजमा जानु पऱ्यो. म त्यो चाहिँ अर्को भिडियोमा देखाउनेछु है त, त्यो एप्लिकेसन कसरी हाल्ने, अब सबै डकुमेन्टहरू रेडी भइसक्यो हाम्रो होइन, डकुमेन्ट कसरी प्रिपेयर गर्ने भन्ने सबै चिज भइसक्यो, अब यो एप्लिकेसन चाहिँ ठ्याक्कै कसरी गर्ने. यो आठवटा पेज चाहिँ हेर्नुहोस् त, पेजेस 1, 2, 3, 4, 5, 6, 7, 8 आठवटा पेज छ, यो आठवटा पेजलाई कसरी चाहिँ मिस्टेक नगरिकन कसरी भर्ने त्यो चाहिँ हामी आगामी भिडियोमा हेरौँला. यो धेरै लामो भइसक्यो होइन, 20 मिनटभन्दा धेरै लामो भिडियो चाहिँ के बनाउनु, त्यस कारणले त्यो भिडियो चाहिँ हामी नेक्स्ट भिडियो गर्नेछौँ. धन्यवाद, थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ. तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने, इन्फर्मेटिभ लाग्यो भने तपाईँले यसलाई सेयर गरिदिनुहोला, एउटा लाइक दिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला. धन्यवाद, थ्याङ्क यू, सी यू.